नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। आम निर्वाचन नजिकिँदै गर्दा गठबन्धन दलको संख्या बढाउँदै प्रधानमन्त्री देउबा, लोकसभालाई पनि सरकारमा लग्ने पक्का पक्की। छुटिएको 7 वर्षपछि नजिक भए दाहाल र भट्टराई, प्रदेश र प्रतिनिधि सभा चुनावमा एउटै चिन्हमा लड्ने सहमति। संघीय सरकार विरुद्ध मधेस सरकार प्रमुख कार्यालयमा मुख्यमन्त्री सहितको धरना, प्रहरी प्रदेश मातहत नआएसम्म आन्दोलन गर्ने। आगामी निर्वाचनमा सेनानिवृत्त सुरक्षाकर्मीलाई प्राथमिकतामा राख्न सरकारलाई आयोगको आग्रह, खर्च कम हुने दावी। र नेपाली क्रिकेट टोलीको कमजोरी पहिलाइसकेको मुख्य प्रशिक्षक प्रभाकरको दावी, 3 महिनाभित्र सुधार गर्ने प्रतिबद्धता। संघीय निर्वाचन नजिकिएसँगै प्रधानमन्त्री शेरबहादुर देउबा गठबन्धन दलको संख्या बढाउन दलहरूसँग संवाद गरिरहनु भएको छ। लोकसभासँग लगभग सहमति गरिसकेको सरकारले गठबन्धनको सदस्य र सरकारमा सहभागी गराउने भएको हो। लोकसभाले भने प्याकेजमा सहमति भएको र केही दिनमा निष्कर्षमा पुग्ने जिकिर गरेको छ। निर्वाचनको मुखमा किन दल थप्दैछ सत्तारूढ गठबन्धन? राष्ट्रिय दलको मान्यता प्राप्त गरेका 6 दल मध्ये सत्तारूढ गठबन्धनमा अहिलेसम्म 4 दल सहभागी छन्। नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा भने प्रतिपक्षी दलको भूमिका निर्वाह गरिरहेका थिए। तथापि लोसपाले भने सरकारले संसदमा पेश गरेका केही विधेयकहरूमा भने समर्थन जनाउँदै आएको थियो। उसले केही दिन अघि मात्रै नागरिकता विधेयकमा समर्थन जनाएको थियो भने उपसभामुख निर्वाचनमा पनि सत्तारूढ गठबन्धनको उम्मेद्वारलाई मत हालेको थियो। अब भने लोसपा सत्तारूढ दल नै बन्ने भएको छ। त्यसका लागि उसले प्रधानमन्त्री शेरबहादुर देउबा सहित सत्तारूढ 5 दलका शीर्ष नेताहरूसँग संवाद गरिरहेको छ। लोसपाले सरकारसँग प्याकेज बनाएर संवाद गरिरहेको र केही दिनमै निष्कर्षमा पुग्ने जिकिर गरेको छ। अब सरकारमा जाने भन्ने मात्रै कुरा होइन, प्याकेजमा केही कुराहरू भइरहेको छ सरकारसँग। एउटा त यो गठबन्धनमा सहभागी हुने विषयमा, दोस्रो चाहिँ केही मुद्दाहरू फिर्ता गर्न बाँकी थियो, त्यो फिर्ता गर्ने कुरा, र तेस्रो सरकारमा सहभागी हुने कुरा। यो 3वटै प्याकेजमा कुराकानी भइरहेको छ। यसमा छिट्टै एउटा निष्कर्षमा पुगिएला। लोसपा पनि गठबन्धनको सदस्य र सरकारमा सहभागी हुने भएसँगै एमालेलाई ठुलै झड्का लागेको छ। निर्वाचनको मुखमा 4 साना ठुला राष्ट्रिय दल र अन्य थुप्रै साना दल एकातिर अर्थात् सत्तारूढ गठबन्धनमा र अर्कोतिर एमाले एक्लो बन्ने स्थिति निर्माण हुँदै गएको छ, जसका कारण एमालेलाई संघीय निर्वाचन सामना गर्न निकै चुनौती बढेको छ। त्यसै त एमाले विभाजित बनेर 3 टुक्रा बनेको स्थिति र भरका दल जति सबै एकातिर जम्मा हुने भएसँगै एमालेलाई चुनौती थपिएको हो। तर एमाले त्यसलाई चुनौती नभएर सहज भएको जिकिर गर्छ। उसले देशलाई बर्बाद हुनबाट जोगाउने भए एमालेलाई बहुमत दिनुपर्ने दावी गरिरहेको छ। के एमाले एक्लै निर्वाचनमा गए निर्वाचन जित्न सक्ला? नेकपा एमाले राष्ट्रियताका विषयहरू, जसमा असमान सन्धि स्वतन्त्रबाट देशलाई मुक्त गर्ने, हाम्रा प्राकृतिक साधन स्रोतहरूलाई राष्ट्रको हितमा उपयोग गर्ने, हाम्रो स्वतन्त्र असंलग्न पर राजनीतिलाई दृढतापूर्वक समात्ने, हाम्रो संस्कृति, हाम्रो आफ्नो स्वत्व, हाम्रो आफ्नो स्वाभिमानको सुरक्षा गर्ने, देशको आर्थिक विकास गर्ने, समृद्धि गर्ने र सम्पूर्ण साधन स्रोत त्यसको लागि केन्द्रित गर्ने, श्रमजीवी जनताको हक अधिकारको कुरा गर्ने, कृषि क्षेत्रमा आमूल परिवर्तन गर्ने, हाम्रा आफ्ना सबै साधन स्रोतहरू राष्ट्रको हितमा परिचालन गरेर नेपालीहरूलाई विदेशमा गएर पसिना बगाउने होइन, यही नेपाली माटोमा बस्न सक्ने, यहाँ श्रम गर्न सक्ने वातावरण बनाउने जस्ता कुराहरूलाई लिएर यो पार्टी अगाडि जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यसरी अगाडि गयो भने र त्यसलाई भोलि कार्यान्वयनमा पनि इमान्दारीका साथ हामीले काम गऱ्यौँ भने अवश्य पनि जनताले हामीप्रति विश्वास गर्छन्। तर एकातिर सबै र अर्कोतिर एमाले मात्रै बन्ने स्थिति बन्दै जाँदा नेकपा एमालेको दाबी भने बहुमत ल्याउने मात्रै छैन, सबै सत्तारूढ गठबन्धन दललाई चुनावमा पछार्ने सम्बन्ध छ।
एमालेको जिकिर जति दलीय गठबन्धन भए पनि देशलाई ओह्रालो लाग्न नदिन नेकपा एमाले र एमालेको सरकार मात्रै चाहिनेछ। सँगै एमालेको आरोप एमालेलाई बहुमत ल्याउनबाट रोक्न गठबन्धन दलका नेताहरूले 5 दलीय 8 दलीय 10 दलीय वाम गठबन्धन मोर्चा लगायतका हल्ला फिजाइराखिएको छ। 5 दलीय गठबन्धन 5 दलीयले नपुगेर अझ गठबन्धन विस्तारका लागि कुदिराखेका छन्। कहिले 8 दलीय गठबन्धन बनाउने, कहिले के बनाउने भनेर कुदिराखेका छन्। यो गठबन्धन किन बनाउनु पर्यो? यति साह्रो गठबन्धन किन बनाउनु पर्यो? आफ्नो आफ्नो चुनाव लडेर अनि सरकार को मिलेर बनाउने। तर उहाँहरूलाई के छ भने सरकार को मिलेर बनाउने त हुन्थ्यो, एमाले बहुमत ल्याइहाल्छ अनि अरूले के मिलेर बनाउने र। त्यसकारण एमालेलाई बहुमतबाट रोक्नका लागि अहिले सबै प्रयास यो गठबन्धन सठबन्धन बहुमत ल्याउनु ओर्नु होइन, एमालेलाई बहुमतबाट रोक्नका लागि। संघीय निर्वाचनको मिति नजिकैसँगै प्रधानमन्त्री देउबा सहित सत्तारूढ दल किन डराइरहेका छन् र गठबन्धन दलको संख्या बढाउन खोजिरहेका छन्? लोसपा, राप्रपा, बाबुराम, वामदेव, सीके, रेशम लगायतका दललाई गठबन्धनमा ल्याएर 5 दलीय गठबन्धनले के पुष्टि गर्न खोजिरहेको छ र चाहिरहेको छ? के उनीहरूसँग एमालेसँग एक्लै लड्ने ताकत नभएको हो? त्यसो त नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले गठबन्धन गर्न डर र कर दुवै भएको बताइसकेका छन् भने अब हेर्न बाँकी छ संघीय निर्वाचनमा एमाले भर्सेस 10 दलीय गठबन्धनको भिडन्त कस्तो हुन्छ। क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल समाजवादी पार्टी केन्द्रका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच आगामी प्रदेश र प्रतिनिधि सभामा एउटै चुनाव चिन्ह लिएर लड्ने सहमति भएको छ। पूर्व माओवादीहरू एक ठाउँमा ल्याउने दाहालको दाबी अनुरूप बाबुराम माओवादी केन्द्रसँग पुनः नजिकिनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल समाजवादी केन्द्रका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच आगामी प्रदेश र प्रतिनिधि सभामा एउटै चुनाव चिन्ह लिएर लड्ने सहमति भएको छ। आइतबार प्रचण्ड र भट्टराई बीच निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर लड्ने सहमति भएको हो। बिहान करिब 7 बजे खुमलटार पुगेका डाक्टर भट्टराई र अध्यक्ष प्रचण्ड बीच करिब 1 घण्टा छलफल भएको थियो। उनीहरू बीचको सहमति दुई पार्टीले एउटै घोषणापत्र लिएर चुनावमा जाने पनि छ, तर त्यसलाई औपचारिकता भने दिइसकिएको छैन। चाँडै नै त्यसलाई औपचारिकता दिने बुझिएको छ। तर प्रचण्डले आइतबार तिनै बाबुरामसँग यस्तो सहमति गरे जबकि शनिबार मात्रै तिनै बाबुरामलाई उनले चर्को टिप्पणी गरेका थिए। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पुष्पबहादुर बोगटीको 7औं स्मृति दिवसको अवसरमा उनले पार्टीमा रहेका धेरै डाक्टर र वैद्यहरू भन्दा धेरै पढे लेखेका नभए पनि पुष्पबहादुर बोगटी राम्रो मान्छे रहेको जिकिर गरेका थिए। उहाँ धेरै पढेको चाहिँ त्यस्तो एकाडेमिक विद्वान पनि होइन, तर उहाँमा त्यो अद्भुत क्षमता थियो। उहाँले धेरै पढेका ठुल्ठुला विद्वानहरू, डाक्टरहरू, वैद्यहरू सबैलाई पनि आफ्नो त्याग, आफ्नो संकल्प, आफ्नो अनुभव र क्षमताद्वारा प्रभावित गर्न सक्ने विचित्रको क्षमता उहाँमा थियो। त्यसो त प्रचण्डले बाबुरामलाई क्रमिक रूपमा पार्टीमा भित्र्याइरहेका छन्। बाबुरामलाई हस्य हतौडा लिएर चुनाव लड्न राजी गराउनु, माओवादी केन्द्रको घोषणापत्र लिएर निर्वाचनमा होमिने बनाउनु चान्चुने विषय होइन। प्रचण्डले भन्दै आएका थिए सबै पूर्व माओवादीहरूलाई एक ठाउँमा आउने वातावरण बनाउँछु र ल्याउँछु पनि। बाबुरामलाई घोडा टेकाएसँगै उनको प्रयास सफल हुँदै गएको छ। हामी केही समयदेखि, किनकि एकता र विभाजनको जे श्रृङ्खला पार गरेर हामी यहाँ आइपुगेका छौँ, अहिले स्वयं हाम्रो माओवादी आन्दोलनभित्र पनि विभाजनको एउटा श्रृङ्खला र एकताको फेरि नयाँ प्रक्रिया हुँदै चाहिँ अब चाहिँ करिब कस्तो ठाउँमा आइपुगेका छौँ भने सबै पूर्व माओवादी भन्ने जति एक ठाउँमा आउने वातावरण बनेको छ। अब फेरि विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिँदैछ, छिटै त्यो टुङ्गोमा पुग्दैछ र त्यसको असर विभिन्न जनसङ्गठनहरूमा पनि
पर्नु स्वाभाविक हो, पर्छ। मलाई लाग्छ कर्मचारीभित्र पनि बिस्तारै बाँकी रहेका साथीहरू पनि एकीकृत हुने, केन्द्रित हुने अवस्था बन्छ भन्ने मेरो विश्वास छ। तथापि प्रचण्डले आफ्नो राजनीतिक गुरु मानेका मोहन वैद्य किरण र विप्लव लगायत अरू नेताहरू भने प्रचण्डलाई विश्वास गरेर माओवादीमा फर्किने सम्भावना छैन। तर कुनै समय माओवादी पार्टी कार्यालयलाई भूकम्पमा भत्किएको रातो घरको संज्ञा दिएका बाबुराम माओवादी केन्द्रतिर आकर्षित गराउनु, नजिक ल्याउनु माओवादी केन्द्रको सफलता बने हो। जबकि प्रचण्डको यो सफलता निकै कडा मेहनतपछि प्राप्त भएको हो। प्रचण्ड निकै अघिदेखि डाक्टर बाबुराम भट्टराईसँग संवादमा थिए। क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनको सरकारले राजनीतिलाई दुश्मनीतिर लैजान खोजेको आरोप लगाउनु भएको छ। राष्ट्रिय युवा सम्मेलनको कार्यक्रममा अध्यक्ष ओलीले कहिले जातका नाममा, कहिले भूगोलका नाममा नेपालीलाई भिडाउन खोजिएको भन्दै गठबन्धनको सरकारले राजनीतिलाई दुश्मनीतिर लैजान खोजेको आरोप लगाउनु भएको हो। अहिलेको नेपाली समाजलाई स्वस्थ प्रतिस्पर्धातर्फ लैजानुपर्ने भन्दै अध्यक्ष ओलीले जातको पहिचान खोज्ने नभई सबै नेपालीले नेपाली पहिचान खोज्न आवश्यक रहेको बताउनुभयो। दुश्मनीतिर जाने, कहिले जातका नाममा, कहिले धर्मका नाममा, कहिले भूगोलका नाममा नेपालीलाई भिडाउन खोजिन्छ। यहाँ सेन्टिमेन्टमा ल्याउन खोजिन्छ। हाम्रो पहिचान भनेर नेपाली पहिचान, हामीले खोज्नुपर्ने नेपाली पहिचान हो। जातका पहिचान यो भनौँ अनि एकले अर्कालाई घृणा गरौँ, यसरी नेपालीलाई फुटाउन, विभाजित गर्न खोजिएको छ। हाम्रो देश विविधतायुक्त देश छ। नेकपा एमाले काठमाडौँ महानगरपालिकामा 29 वर्षको उपप्रमुख बनाएको भन्दै ओलीले युवालाई अवसर दिन अन्य पार्टीलाई सुझाव दिनुभयो। म देशका लागि समर्पित छु। त्यसकारण मेरो घर म बाँचिन्जेल, मेरो श्रीमती बाँचिन्जेल म बस्न पाउँछु। त्यसपछि अहिले पनि म त्यो घर बन्दकी राख्न सक्दिनँ, म त्यो घर बेच्न सक्दिनँ, बेचेर खर्च चलाउन सक्दिनँ। बिमारी भए पनि उपचार तपाईँहरूले गराउनु भयो भने को नि, नत्र भने मसँग पैसा छैन। किन पैसा छैन भने अलिकति त सांसद छु, सांसदको हिसाबले थोरैतिर आउँछ। नत्र भने मैले घर बेचेर उपचार गर्छु भन्ने पनि छैन, किन घर दान गरिसकेको छ। दान गरेका चिज बेच्न पाइँदैन, तपाईँहरूलाई थाहै होला। जस्तो सुकै हत्कण्डा अपनाएर किन नहोस्, चुनाव जित्ने, नेता बन्ने र सरकारी सेवा सुविधा आर्जन गर्ने नेताहरू 2047 को परिवर्तनपछि नेपाली राजनीतिमा प्रशस्त उदाहरण देखिन्छन्। लोकतान्त्रिक अभ्यासमा अनेक उपाय अपनाएर भए पनि हरेक निर्वाचनमा पार्टीबाट टिकट लिने, चुनाव जित्ने र सत्ताको भर्याङ चढ्ने नेताहरू देश र जनताको भन्दा पनि व्यक्तिगत स्वार्थ पूरा गर्नमा लिप्त देखिन्छन्। विशेष गरी शेरबहादुर देउवा, विजय कुमार गच्छाधार, ज्ञानेन्द्र बहादुर कार्की, केपी शर्मा ओली, ईश्वर पोखरेल, भीम रावल, उपेन्द्र यादव, महन्त ठाकुर, जो 2047 सालपछि कुनै न कुनै भूमिकामा राज्य संयन्त्रको स्थानमा रहेका छन्, तर उनीहरूबाट मुलुकका लागि अहम भूमिका खेलेको जनताले महसुस गरेका छन्। 2048, 2051, 2056 को गणतन्त्र पछिका 2वटा संविधान सभा निर्वाचन र संविधान जारी भएपछिको 2074 को आम निर्वाचन यिनीहरूकै उमेर समूहका नेताहरूको हाली मुहाली मुलुकमा रह्यो। तर मुलुकले तात्विक मुहार र अन्तर्राष्ट्रिय सम्बन्धमा उल्लेख्य फेरबदल ल्याउन सकेनन्। आगामी मङ्सिर 4 गते पुनः संघीय निर्वाचनको मिति तोकिएको छ र त्यो निर्वाचनमा पनि यिनै पुराना र जनताले आशा मारिसकेका नेताहरू नै आफूहरू पुनर्स्थापित हुने प्रयासमा छन्। अब पालो ग्लोबल भोइसको। नेताहरूलाई चुनावको चटारो छ। धेरैजसो नेता नयाँ पुस्तालाई प्राथमिकतामा राख्नुको साटो आफै मैदानमा उत्रने तयारीमा छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, आफू मात्र उम्मेद्वार हुनुपर्छ भन्ने नेताहरूलाई के भन्नुहुन्छ?
पुरानो नेताहरू छन् नि सबले चाहिँ अब यो जसले पनि म गर्छु तर गर्ने चाहिँ कहिले पनि होइन कसैलाई नयाँ चान्स पनि अब अहिले हेर्नु बालन शाह नयाँ आउनु भएको छ मेयर साहब उहाँलाई पनि अब काम गर्छु भनेर गरिराख्नु भएको छ तर सबजनाले अगाडिबाट गर्छु सकेको छ भनेर हात मिलाइरहेको छ तर पछि पार्टीको मान्छेहरू लगाएर काम गर्न अवरोध गरिरहेका छन् त्यो गर्न दिएको छैन अगाडि सबको अगाडि जनताको अगाडि देखाउनको लागि चाहिँ होइन म गर्छु भनेर हात मिलाउने भने देखाउने जनताको लागि फेम पाउनको लागि गरिरहेका छन् तर भित्रबाट सबले आफ्नो राजनैतिक मान्छेहरू लगाएर काम गर्न अवरोध गरिरहेछन् योग्य मान्छे हुनुपर्छ होइन नयाँ होस् या पुरानो जोसुकै होस् योग्य मान्छे हुनुपर्छ भन्ने मेरो मान्यता हो होइन नयाँलाई पनि चान्स दिनुपर्छ अब योग्य छ भने पुरानो नयाँ केही फरक पर्दैन एकदम आफ्नो लागि मात्र होइन देशको लागि अब सबैको लागि सोच्ने मान्छे भए राम्रो हुन्छ भने निर्वाचन आयोगले जुन नीति नियम बनाएको छ त्यो त सर्वविदितै छ सबैले पालना गर्नु नै पर्यो होइन र आज जति पनि राजनैतिक रूपमा सिनियर ठुला नेताहरू वरिष्ठ नेताहरू जो उमेर चाहिँ छिप्पिसकेको छ जो चाहिँ धर्मकर्ममा लाग्नुपर्ने अवस्था भइसकेको छ उहाँहरूले चाहिँ आफ्नो उम्मेदवारी दिने आफ्नो भागबन्डा खोज्ने जुन चाहिँ उहाँहरूले चाहिँ गरिराख्नु भएको छ त्यो चाहिँ बन्द गरेर अब चाहिँ नयाँ जेनेरेसन बालिन शाह हर्क साम्पाङ जस्ता मान्छेहरू चाहिँ माथि आउनुपर्छ साथसाथै म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई सुझाव के दिन चाहन्छु भने उहाँहरूले चाहिँ अब विश्राम लिएर नयाँ जेनेरेसनलाई चाहिँ मौका दिनुपर्छ अपर्च्युनिटी चाहिँ सबैले पाउनुपर्छ त्यसमा अब क्वालिटी कस्तो छ नेता बन्न लायकको क्वालिटी छ भने जनताले विचार गर्नु पर्यो यद्यपि डिसक्वालिटी चाहिँ जथाभावी गर्ने मुनपरी गर्ने नियम कानुनै थाहा नपाउने हाम्रो टेरिटोरी कत्रो छ कन्ट्री कत्रो हो हाम्रो सोभरेन्टी के हो इन्टिग्रिटी के हो डिग्निटी के हो यसको चाहिँ नि सम्पूर्ण कुरा जानेको नेता हुनुपर्छ अफकोर्स त्यो चाहिँ चाहिन्छ एउटा कुरा अर्को कुरा प्याट्रिटीको कुरा क्लियर रूपमा थाहा हुनु पर्यो र नेपालसँग रिलेटेड अन्य कन्ट्रीको विषयमा कस्तो संविधान छ चुनाव कस्तो हुन्छ होइन यथार्थ जान्नुपर्ने कुराहरू नेताले धेरै कुराहरू हुन्छ तत्पश्चात लिडर भन्ने कुरा त जनताले सेलेक्ट गर्ने हो जनता पनि हाम्रो देशको सेरै सोझो छन् जसलाई पनि नेता बनाइदिन्छन् होइन तर यस्तो जबरजस्ती पैसाको आधारमा अलिकता भनौँ न बल ताकातको आधारमा डिस्क्वालिटी मान्छेहरू सेलेक्टेड भएर पठाउँछन् त्यही अनुसारको चुनावमा कस्तो हुन्छ भने एक नम्बरमा हाम्रो संविधान हाम्रो राजनीति भन्ने नै ठिक छैन यहाँ राजनीति भनेको यो फोहोर खेल हो फोहोर खेलमा के गर्छन् यिनीहरूले हाम्रो पुस्तौँसम्म आफू भए आफू नभए आफ्नो श्रीमती आफ्नो छोरो आफ्नो नाति आफ्नो पलाथी यस्तोलाई मात्रै दिने सक्षम व्यक्तिको त यहाँ उपस्थिति नै छैन हेर्नुहोस् उपस्थिति नै छैन दिँदैनन् अब यिनीहरूले अहिलेकै चुनावमा पनि टिकट वितरणको कुरामा उनीहरूले के भन्छ नातावाद कृपावाद फरियावाद यो मात्रै हेरिराखेका छन् मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत सहित मन्त्रीहरू धरनामा बसेका छन् संविधानले प्रदेशको शान्ति सुरक्षा एवं प्रहरी व्यवस्थापनको जिम्मा प्रदेश सरकारको अधिकारभित्र रहेको सुनिश्चित गरे पनि संघले प्रदेश सरकारलाई हस्तान्तरण गर्न आनाकानी गरेको भन्दै मुख्यमन्त्री सहितका मन्त्री आइतबारदेखि धरनामा बसेका हुन् पहिलो चरणको आन्दोलन कार्यक्रम अन्तर्गत मध्य प्रदेश प्रमुखको कार्यालय अगाडि धरनामा बसेका उनीहरूले एक सातासम्म दिनहु 2 घण्टा धरना दिने मध्य प्रदेश सरकारका मुख्यमन्त्री लालबाबु राउतले जानकारी दिनुभयो नेपालको संविधानको अनुसूची 6 को 1 मा प्रहरी प्रशासन र प्रदेशको शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारको माताहतमा रहने उल्लेख छ संविधान प्रदत्त हक कार्यान्वयनमा संघ सरकार बाधक बनेको मध्य प्रदेश सरकारको गुनासो रहेको छ निर्वाचन आयोगले मंसिर 4 गतेका लागि तय प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि सुरक्षाकर्मीलाई प्राथमिकतामा राख्न सरकारलाई सुझाव दिएको छ आयोगले आज सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सेना निवृत्त भएका सुरक्षाकर्मीलाई जुन पदबाट सेवा निवृत्त भएका हुन् सो सरहको तलब सुविधा दिएर राख्न सुझाव दिएको हो उहाँले राष्ट्रिय सेवा दल र स्थानीय तहमा खटाइएका म्यादी प्रहरीलाई प्राथमिकतामा राखेर अघि बढे सरकारको सुरक्षा सम्बन्धी विभिन्न शीर्षकमा हुने खर्च कम हुने दाबी गर्नुभयो सेवा निवृत्त सुरक्षाकर्मीलाई त्यहाँ लगाउँ उसलाई जुन पदबाट निवृत्त भएको छ त्यही पदको बराबरको केही तलब सुविधा दिउँ त्यो चाहिँ अलिक र उ त हिजो त ड्रेस त पक्कै थियो त्यही ड्रेस लाएर आइज भनौँ र यो ड्रेसको खर्च पनि घटाउँ त्यो पनि मिल्छ
त्यो दिन एकदम राम्रो कडा आइरन लगाएको 15 दिन अगाडि सिलाएको लुगा लाउनु पर्नेछ भन्ने त गरिरहन पर्दैन। ड्रेस त चिनिने न हो यो सुरक्षाकर्मी छ भनेर। यो गर्यो भने खर्च पनि घट्छ, तालिम प्राप्त जनशक्ति पनि हुन्छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी निर्वाचनका लागि करिब 8 करोड मतपत्र छाप्नुपर्ने बताउनुभयो। उहाँले 6वटा मेसिन दैनिक प्रयोग गर्दा पनि हामीलाई 34 दिन 4 करोड मतपत्र छाप्न चाहिने बताउनुभयो। त्यो मतपत्र छाप्ने मेसिनले त यति टाउको दुखाएको छ, ती सबै मेसिनले त टाउको दुख्ने रोगले 3 वर्षमै 6 वर्ष आयु भएको आयुक्त 3 वर्षमै सिद्धिएला कि भन्ने खतरा। प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी निर्वाचनमा 1 करोड 80 लाख मतदाता हुने अनुमान गरेको र जसमध्येबाट 1 करोड 30 लाख मतदान हुने अनुमान रहेको बताउनुभयो। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनका लागि 10 अर्ब अनुमानित खर्च हुने प्रक्षेपण गरेको छ। त्यस्तै निर्वाचनमा 10,852 मतदान स्थल र 22,500 अस्थायी मतदान केन्द्र बाहेकका मतदान केन्द्र रहने बताइएको छ। राष्ट्रिय मानव अधिकार आयोगले सरकारले संसदमा पेश गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन विधेयक 2079 प्रति गम्भीर असहमति जनाएको छ। आफ्नै कार्यालयमा आज पत्रकार सम्मेलन गरी आयोगले सरकारले पीडितसँग पर्याप्त छलफल समेत नगरी ल्याएको भन्दै विधेयकप्रति 12 बुँदे असहमति जनाएको हो। आयोगका अध्यक्ष तपबहादुर मगरले विधेयकमा आयोगको काम, कर्तव्य र अधिकार भित्र मानवता विरुद्धको अपराध र बाल सेवा सेनाको प्रयोगबारे सत्यको अन्वेषण तथा निरूपण गर्न संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार सम्बोधन हुने गरी जिम्मेवारी दिने कानुनी व्यवस्था गर्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले पीडितको राहत र परिपूरणका लागि विभिन्न निकायमा धाउनुपर्ने अवस्थाको अन्त्य गरी आयोगबाट निकासा हुने गरी कानुनी प्रबन्ध गर्न पनि सरकारलाई सचेत गराउनुभयो। आयोगहरू समेत गठन भई क्रियाशील भए तापनि ऐनको भावना र उद्देश्य अनुरूप द्वन्द्व पीडितलाई न्याय दिलाउने कार्य अझै पनि टुङ्गोमा पुग्न नसकेको अवस्था छ। यस क्रममा संक्रमणकालीन न्यायसँग सम्बन्धित उक्त ऐन संशोधनका लागि बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन विधेयक 2079 नेपाल सरकारको संसदमा पेश गरेको छ। नेपाल सरकारले संसदमा पेश गरेको छ। अध्यक्ष मगरले सशस्त्र द्वन्द्वमा भाग नलिएका तर दुवै पक्षबाट चपेटामा परेका नागरिकलाई पनि न्यायको अनुभूति दिलाई राहत र परिपूर्ण प्रदान गर्ने गरी कानुनी व्यवस्था गर्न पनि सरकारलाई ध्यानाकर्षण गर्नुभयो। बिना भेदभाव द्वन्द्वरत विद्रोही सेना र राज्य पक्षबाट परिचालन गरिएका सुरक्षाकर्मीहरूलाई संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार समान व्यवहार गर्ने गरी सरकारले कानुनी व्यवस्था गर्नुपर्ने धारणा आफ्नो रहेको पनि आयोगले जनाएको छ। नेपालमा 10 वर्ष चलेको सशस्त्र द्वन्द्व पीडित सुरक्षाकर्मीहरू न्यायको माग गर्दै आन्दोलनमा छन्। द्वन्द्वका घाइतेसँगै ज्यान गुमाएका र बेपत्ता पारिएका सुरक्षाकर्मीका आफन्तहरू पछिल्लो 2 हप्तादेखि काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। न्याय पाउने आशामा आन्दोलन थालेका पीडित सुरक्षाकर्मी र उनका आफन्तहरूले आफूहरूको उचित व्यवस्थापन गर्न सरकारसँग माग गरेका छन्। नेपालमा 10 वर्षसम्म चलेको रक्तपातपूर्ण सशस्त्र सङ्घर्ष सकिएको 2 दशक पुग्दैछ। विक्रमसम्म 2052 सालबाट सुरु भएको सशस्त्र सङ्घर्ष 2062 सालमा अन्त्य भएको थियो। तत्कालीन युद्धरत माओवादी र सरकारका बीचमा विस्तृत शान्ति सम्झौता भएको झण्डै 2 दशक पुग्ने लाग्दा पनि द्वन्द्वका घाउहरू भने अझै पुरिएका छैनन्। तत्कालीन विद्रोही र राज्य पक्षबाट पीडित भएकाहरू अहिले पनि न्यायको पर्खाइमा छन्। न्यायको पर्खाइमा तत्कालीन विद्रोही पक्षमा मात्रै होइन, विद्रोह दबाउन सरकारको निर्देशनमा युद्धको मैदानमा भिडेका सुरक्षाकर्मी पनि छन्। द्वन्द्वका बेला मारिएका सुरक्षाकर्मीका आफन्तले विभिन्न माग राख्दै आन्दोलन सुरु गरेका छन्। सरकारी पक्षबाट युद्ध लडेका सुरक्षाकर्मीहरूलाई पीडकको रूपमा हेर्न थालेपछि न्यायको माग गर्दै आफूहरू आन्दोलनमा होमिएको पीडित सुरक्षाकर्मीहरू बताउँछन्। सरकारको आदेश लिएर देश र जनताका हितमा लड्दा लड्दै आफै पीडित बन्दा समेत सरकारले आफूहरूलाई पराई बनाएको उनीहरूको गुनासो छ।
सरकारले अराएको भरमा लड्न गयो होइन सरकार लड्न गएपछि अनि यो मान्छेको टाउकोले यसो यति पैसा यो मान्छे टाउकोले यसो यति पैसा भनेर सरकारले खटायो होइन त्यसमा अहिले आएर ती दुईजनै रहेछन् एकैनामा छन् दुइटै प्रचण्ड भयो शेरबहादुर भयो एकैना छन् अब उनीहरू चाहिँ पीडित भए प्रचण्डहरू पीडित हामी यत्र सुरक्षा गऱ्यौँ पीडक राज्य पक्षबाट लड्दा लड्दै ज्यान गुमाएका र बेपत्ता पारिएका सुरक्षाकर्मीका आफन्तहरू पनि आन्दोलनमा छन्। उनीहरूले सरकारले आफूहरूलाई न्याय दिनुपर्ने माग गरेका छन्। उनीहरूले जब जागिर खान्छ जागिर खाँदाखेरि नै जागिर खान जाँदाखेरि जब वर्दी लगाइन्छ त्यति बेला नै हतियार दिएको हुन्छ नि त अनि हतियार दिएर उसलाई पठाएको छ अनि अहिले चाहिँ हतियारको कारणले गर्दाखेरि पीडक बनाएको भनेको छ। ल ठिकै छ हाम्रो जो शहीद भएर जानुभयो उहाँहरू त पीडक हुनुभयो अरे तर हामी परिवार त पीडित हो नि। द्वन्द्व पीडित सुरक्षाकर्मी र उनका आफन्तले न्यायको माग गर्दै आन्दोलन थालेको 2 हप्ता बितिसकेको छ तर सरकारले उनीहरूको आन्दोलनमा चासो भने देखाएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा सुनिता बास्कोटा। लामो समयदेखि व्यवस्थापन हुन नसकेको काठमाडौँ उपत्यकाको फोहोरको विषय संघीय संसदको बैठकमा पनि उठेको छ। संसदमा बोल्ने सांसदहरूले फोहोर व्यवस्थापनमा स्थानीय निकायको मात्रै भर पर्दा यसले विकराल रूप लिएको बताउँदै सरकार मूकदर्शक बनेको आरोप लगाएका छन्। साथै संघीय राजधानीमा थुप्रिएको फोहोरले उपत्यकावासीलाई मात्र नभई देशलाई नै गिज्याइरहेको सांसदहरूको प्रतिक्रिया छ। कहिले सडक निर्माण त कहिले स्थानीयको अवरोधका कारण लामो समयदेखि उपत्यकामा थुप्रिएको फोहोरको विषय संसदमा पनि उठेको छ। संसद बैठकमा बोल्ने सांसदहरूले उपत्यकामा थुप्रिएको फोहोर त्यसले जनस्वास्थ्यमा पर्ने प्रभाव र फोहोरमा देखिएको राजनीतिकै कारण स्थानीयले हैरानी खेप्नु परेको बताएका छन्। स्थानीय तहलाई देखाएर उसैले फोहोर व्यवस्थापन गर्छ भन्दै केन्द्र सरकार पन्छिनु र बन्चरे डाँडा र सिस्डोलवासीका समाधानमा चासो नदिनु फोहोरमाथिको राजनीति भएको सांसदहरूको आरोप छ। काठमाडौँमा 71 दिनदेखि फोहोर उठ्न नसकेको भन्दै सांसद योगेश भट्टराईले काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहलाई फोहोर उठाउने सन्दर्भमा सरकारको भर नपर्न सुझाव समेत दिन भएका छन्। साथै फोहोर व्यवस्थापनको विषयमा एमाले सहयोग गर्न तयार रहेको भन्दै ठोस प्रस्ताव सहित एमालेसँग संवादमा आउनका लागि मेयर शाहलाई सांसद भट्टराईको आग्रह छ। यो सरकारले कुनै पहल कदमी गर्न सक्दैन, यो सरकारको हुती पनि छैन। त्यसैले म सरकारको ध्यान आकर्षण गर्दिनँ। आज म काठमाडौँका मेयर बालेन शाहलाई भन्न चाहन्छु, आउनुहोस् ठोस प्रस्ताव सहित नेकपा एमालेसँग त्यो भिजन छ, त्यो दृष्टिकोण छ। नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ। यदि तपाईँ सरकारको भर पर्नुभयो भने तपाईँ असफल हुने निश्चित छ। काठमाडौँको बर्बादी हुनेछ। सांस्कृतिक सहर काठमाडौँलाई सबै मिलेर रक्षा गरौँ। धन्यवाद। त्यस्तै सांसद रामवीर मानन्दरले काठमाडौँको फोहोर इच्छा शक्ति भएको मान्छेले मात्रै उठाउन सक्ने भन्दै आफ्नो नेतृत्वमा शक्तिशाली संसदीय समिति गठन गर्न माग गरेका छन्। राजधानी काठमाडौँको फोहोर व्यवस्थापन न त महानगर गर्न सक्छ न त सरकार नै भन्दै समिति आवश्यक भएको बताएका छन्। तत्काल चाहिँ यस्तो एउटा शक्तिशाली एउटा चाहिँ समिति गठन गरियोस्। अब मैले आफूले माग गर्दाखेरि यहाँ मैले माग गरे जस्तो भयो जस्तो लाग्यो। त्यसकारण जसको भए पनि यहाँ इच्छा शक्ति भएको मान्छेको राख्नुहोस्। होइन भने काठमाडौँ अस्तव्यस्त ध्वस्तबाट बचाउन फेरि पनि म माग राख्न चाहन्छु, एउटा शक्तिशाली समिति गठन गरियोस्। त्यसै गरी प्रतिनिधि सभा सदस्य भूमि प्रसाद त्रिपाठीले बन्चरे ल्यान्डफिल्ड साइटका स्थानीयको माग सम्बोधन गरे मात्रै उपत्यकाको फोहोर उठ्न सक्ने भन्दै त्यसका लागि महानगरको पहलले मात्रै नपुग्ने बताए। सरकारले गरेका प्रतिबद्धता र सम्झौताहरूको बेवास्ता गर्दै जबरजस्ती बलपूर्वक फोहोर विसर्जन गर्न खोजिएकोले यो अवस्था आएको सांसद त्रिपाठीको भनाइ थियो। अब बिजनेस न्यूज। सरकारले विश्व बैंकबाट हरित उत्पादनशील र समावेशी विकासका लागि प्राप्त हुने 100 मिलियन अमेरिकी डलर अर्थात् करिब 12 अर्ब 70 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ।
साउन 26 गते बसेको बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आर्थिक वर्ष 2078-79 का लागि मन्त्रालय अन्तर्गत विभिन्न आयोजनाहरूका लागि राजपत्राङ्कित श्रेणीका पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय पनि गरेको पनि बताउनुभयो। साथै सरकारले साउन 1 गतेदेखि लागू हुने गरी आर्थिक वर्ष 2079-80 को नयाँ तलबमान र ग्रेड सरकारले स्वीकृत गरेको छ। आर्थिक वर्ष 2078-79 का लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत राजपत्राङ्कित श्रेणीका 23 वटा पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय पनि सरकारले गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले सरकारले वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूका लागि पुनः एकीकरण कार्यक्रम तत्काल कार्यान्वयन गर्ने बताउनु भएको छ। मन्त्री कुँवरले वैदेशिक रोजगार दाताहरूको सहयोग अनुदान र लगानीमा आकर्षित गर्ने गरी कार्यक्रम अगाडि बढेको भन्दै पुनः एकीकरण कार्यक्रम तत्काल कार्यान्वयनमा लैजाने बताउनु भएको हो। साथै मन्त्री कुँवरले वैदेशिक रोजगारबाट फर्किएका तर पुँजी नभएका श्रमिकलाई पनि यो कार्यक्रममा समावेश गरेर अघि बढ्ने बताउनु भयो। कसैले एकदम कस्टेबल धेरै महँगो छ, यो धेरै कस्टली छ भन्ने कुराहरू पनि निकाले, जसले गर्दाखेरि अरुण थरलाई हामीले लागू गर्न सक्यौँ। वैदेशिक रोजगारबाट नेपाल फर्केर उद्यम गरिरहेकाहरूसँग पनि समन्वय गरेर कार्यक्रम कार्यान्वयनमा लैजाने मन्त्री कुँवरको भनाइ छ। अब इन्टरनेशनल न्यूज। भारतमा एकै दिनमा 14,000 भन्दा बढी कोरोना भाइरस संक्रमित पाइएका छन्। सरकारी अधिकारीले आइतबार दिएको जानकारी अनुसार पछिल्लो दिनमा 14,092 नयाँ संक्रमित फेला परेका हुन्। भारतमा अहिले सक्रिय संक्रमितको संख्या 1,16,861 रहेको छ। कोरोना संक्रमणबाट बितेको 24 घण्टामा 41 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना सुरु भएबाट हालसम्म 5,27,937 व्यक्तिको मृत्यु भइसकेको छ। भारतमा हिजो एक दिनमा 16,454 जना कोरोना मुक्त भएका छन्। यसैगरी कुल 4,36,09,566 जना कोरोना मुक्त भएका छन्। नयाँ संक्रमितको संख्या भन्दा संक्रमण मुक्त भएकाको संख्या धेरै रहेकाले सक्रिय संक्रमित घटेका छन्। पाकिस्तानमा मनसुनी वर्षासँगैको बाढी पहिरोमा परि कम्तीमा 10 जनाको ज्यान गएको छ। गएको 24 घण्टा यता पाकिस्तानमा विभिन्न स्थानमा भएको निरन्तरको वर्षा र बाढीमा परेर अरु 26 जना घाइते भएको यहाँको राष्ट्रिय प्रकोप व्यवस्थापन केन्द्रले जानकारी दिएको छ। सो केन्द्रका अधिकारीले दिएको जानकारी अनुसार पाकिस्तानको दक्षिण पश्चिमी बलुचिस्तान प्रान्त सबैभन्दा बढी प्रभावित भएको छ। सो प्रान्तका अधिकांश स्थानमा बाढी आएको र त्यसमा परेर 6 जनाको ज्यान गएको छ। त्यसैगरी यहाँको उत्तर पश्चिम प्रान्त खैबरमा पनि बाढीका कारण 3 जनाको ज्यान गएको बताइएको छ। त्यहाँका कतिपय व्यक्ति हराइरहेको पनि बताइएको छ। त्यहाँ यस वर्षको मनसुनी वर्षा सुरु भएको जुनदेखि अहिलेसम्म अति वर्षा र बाढीमा परेर 592 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी यस वर्षाका कारण यहाँका करिब 1000 जना घाइते भएका छन् भने बाढीले हजारौं घरमा क्षति पुगेको छ। अब स्पोर्ट्स न्यूज। नवनियुक्त नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज प्रभाकरले 2-3 महिनाभित्र ब्याटिङमा सुधार गर्ने दावी गरेका छन्। मुख्य प्रशिक्षक प्रभाकरले आज पत्रकार सम्मेलन गरी नेपाली टोलीको मुख्य समस्या ब्याटिङ रहेको भन्दै ब्याटिङलाई 2-3 महिनामा नै सुधार गर्ने बताएका हुन्। नेपाल क्रिकेट संज्ञानले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रशिक्षक प्रभाकरले कीर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सबै खेलाडीको ब्याटिङ हेरेको र उनीहरूमा भएको कमी कमजोरी भेटाएको भन्दै सुधार गर्ने प्रतिबद्धता जनाए। प्रभाकरले नेपाली खेलाडीले आइपिएलको सिको गरिरहेको भन्दै खेलाडीमा टेक्निक नभएको र टेक्निकलाई सुधार गर्ने बताएका छन्। Planning, first we have to work on the technique, then we can plan for test cricket. First we have to win the maximum one days and get the
place in ICC level 1. प्रभाकरले खेलाडीबीच गुट उपकुद समाधान गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाए। प्रभाकर नेपाली राष्ट्रिय क्रिकेट टोली सम्हाल्न शनिबार नेपाल आइपुग्नु भएको थियो। क्यानेडियन प्रशिक्षक पुबुदु दासानायकेको राजीनामापछि उनी मुख्य प्रशिक्षकको रूपमा नेपाल आइपुगेका हुन्। श्रीलङ्कामा आयोजना हुने साफ अन्डर 17 च्याम्पियनशिप फुटबलको पहिलो खेलमा नेपालले भुटानको सामना गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले आइतबार सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले भुटानको सामना गर्ने भएको हो। प्रतियोगितामा नेपाल समूह बी मा रहेको छ। नेपालको समूहमा भारत र भुटान रहेको छ। नेपालले भुटानसँग सेप्टेम्बर 7 मा प्रतिस्पर्धा गर्नेछ। यस्तै नेपालले दोस्रो खेल सेप्टेम्बर 9 मा भारतसँग खेल्नेछ। समूह ए मा आयोजक श्रीलङ्का, मालदिप्स र बंगलादेश रहेका छन्। समूहको शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनल सेप्टेम्बर 14 मा हुनेछ। ग्लोबल न्यूज कन्टेन्टमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आम निर्वाचन नजिकै गर्दा गठबन्धन दलको संख्या बढाउँदै प्रधानमन्त्री देउवा, लोकसभालाई सरकारमा लग्ने पक्का पक्की। छुटिएको 7 वर्षपछि नजिक भए दाहाल र भट्टराई। प्रदेश र प्रतिनिधि चुनावमा एउटै चिन्हमा लड्ने सहमति। संघीय सरकार विरुद्ध मधेस सरकार प्रमुख कार्यालयमा मुख्यमन्त्री सहितको धरना। प्रहरी प्रदेशमा हात नआएसम्म आन्दोलन गर्ने। आगामी निर्वाचनमा सेना निवृत्त सुरक्षाकर्मीलाई प्राथमिकतामा राख्न सरकारलाई आयोगको आग्रह। खर्च कम हुने दाबी। र नेपाली क्रिकेट टोलीको कमजोरी पहिल्याइसकेको मुख्य प्रशिक्षक प्रभाकरको दाबी। 3 महिनाभित्र सुधार गर्ने प्रतिबद्धता। ग्लोबल न्यूज अहिलेलाई यति नै। तपाईँ ग्लोबल टेलिभिजन फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।